अब यो चाहिँ वाइन खानु है दसैँमा, बस तिनवटा मात्रै ल्याऊ आइपुग्छ मादल है, अनि तिनवटा मम्मीको हालमा के हो गिलास गिलास तिमीलाई पा मलाई पा जस्तो त हो नि नाम सुत्केरीको खाने म त हो नि अहिले त्यही पनि फेरि दोस्रो बारे दुइटा पाउँछ भनौँ न होला नि, दुइटा बच्चासम्म दुईटा बच्चासम्म प्राथमिक चिया बनाउँछु नि, म चिया बनाउँछु सुत्केरीले कति धेरै बस्नु न उसो घरदेखि हिँड्नु न जाम भन फेरि अनि यतिकै दौडे फोन गर्नु भएको थियो अघि नै तपाईँ आउनुहुन्छ म कहीँ निस्किने म्याम आउनु यतै भने के हो मुठै खा त सुत्केरी बाप्ता त दसैँ गर्नु त कति यो छोराको पैसा हो चामेर पैसा हो यहाँ हेर ल यहाँ हेर न सानो छोराको पैसा हो यो त अस्ति हाँसु चालबाट दिएको त हजार हजारको नोट थियो त्यो झन् थुप्रै नोट बुझ थुप्रै पो रहेछ यति धेरै सुत्केरी भत्ता आउँदो रहेछ अनि फेरि सुत्केरी भन्ने मन छ छैन आउँदा बन्छु भने मिठो खाना नि मिठो मिठो खाना पाइन्छ दिनकै सुती सुती बस्नु भने आज पनि सुत्केरी भत्ता आयो सुत्केरी ल है यो फोन गरेर सोध्नु न यो त माथि जन्मर्दको लागि भइहाल्छ नि कस्तो सामान ल्याउनु भयो त दिदीले तिम्रो नाम हाल्दै छ तिम्रो नम्बरमा पैसा तिर्ने चाहिँ दिदी बिल चाहिँ तिम्रो नाममा तिम्रो नाम हो सङ्गीता तमाई भने आमाले कस्तो लाग्यो दामी छ दसैँमा वाइन खानलाई पैँसठी रुपियाँ वाइन खाना लिएर आएको कस्तो रहेछ रे अनि जाने साथै नजर यसमा गयो क्या पहिला त्यो ल्यायो अनि त्यो पछि ठुलमामीले वाइन खानलाई गिलास लिएर आउनु सबै सामान हेर्छु नि साबुनको पैसा दिनु दिदीलाई अच्छा चिनी सकिएछ मुनिको अधुरो पनि सिद्धिएछ आधी प्याकेट थियो यो चाहिँ के अरे दसैँमा वाइन खानुलाई बस यसले त लिपस्टिक पनि कस्तो सजिलो हुन्छ नि फेस र लिपस्टिक बोक्नलाई दसैँको तयारी अब यो चाहिँ वाइन खानु है दसैँमा बस तिनवटा मात्रै ल्याऊ आइपुग्छ
तिन दिदी बहिनी रूपा छुट्याइ रूपा छुट्या के अरे अच्छा तिन दिदी बहिनीलाई मात्रै ल रूपाले अब पाख मलाई हेला गरेको भन्छ ल बिल तिम्रो नाममा छ बिल तिर त अब खै पैसा पैसा देऊ अनि यो त उताबाट के अरे सर्भिस मात्रै गरिदिनु भएको हो थाहा छैन के गरिदिउँ रे टोपी टोपी यतै थियो त दसैँमा वाइन खाने तयारी तिन दिदी बहिनीको मादल है अनि तिनवटा मम्मीको हालमा के हो गिलास मादल कसले बजाउने हो मम्मीले बाबाले मादलले बाबाले बजाउने है मलाई त कस्तो के अरे बिस्कुटहरू पनि कस्तो ओइ चिनी पनि पग्लिया रहेछ है पग्लिन पग्लिन आइसिया रहेछ ल तिन दिदी बहिनीको दसैँको तयारी भइसक्यो हाम्रो कहिले हो के गर्ने होला सासूले आमाले नि तयार गर्दै होला गाउँमा भनेपछि भाकेमान त म पो रहेछ दुईतिर दुईतिर तयारी है कसरी कसरी त भाकेमान दुईटा दिदीहरूले नि हेरिदिनु भएको छ भाग्यमानी कोही रहन्छ भने सोध्नुपर्छ।